कार्यकाल सकिन लाग्दासम्म संघीय संसदमा महत्त्वपूर्ण 58वटा विधेयक अलपत्र, उपसभामुख र राष्ट्रिय सभा उपाध्यक्षसँगै 4वटा समिति नेतृत्वविहीन। महाकाली सन्धिको 27 वर्षपछि नेपालले टनकपुर ब्यारेजबाट पानी पायो। महाकाली आयोजनाको तेस्रो चरणमा नहरको पानी परीक्षण। महाधिवेशन भएको 7 महिना हुन लाग्दा समेत नेपाली कांग्रेसका पार्टी संरचनाहरूले पूर्णता पाउन सकेनन्। असन्तुष्टि बढ्दै जाँदा नेतृत्वलाई दबाव थपिँदै। रुसद्वारा युक्रेनको सहर क्रेमेन्चोक स्थित एक व्यापार केन्द्रमा आक्रमण, कम्तीमा 16 जनाको मृत्यु। र न्युजिल्यान्ड विरुद्धको विश्व टेस्ट च्याम्पियनसिपमा इङ्ल्यान्डद्वारा व्हाइट वास 7 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। कार्यकाल सकिन लाग्दासम्म संघीय संसदमा नागरिकका प्रत्यक्ष सरका जोडिएका महत्वपूर्ण 58वटा विधेयक अलपत्र छन्। संसदको यही कार्यकालमा टुङ्गो नलागे यी विधेयकमाथि संसदले गरेको मेहनत र लगानी खेर जानेछ। तर उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष र विषयगत समितिका सभापति समेत रिक्त हुँदा धेरैजसो विधेयक प्रक्रियामा जानै सकेका छैनन्। प्रतिनिधि सभाको उपसभामुख 2076 फागुन 6 देखि, राष्ट्रिय सभा उपाध्यक्ष 2058-21 देखि रिक्त छन्। 2078 फागुन 21 देखि रिक्त छन्। 2078 फागुन 21 देखि राष्ट्रिय सभाका 4 मध्ये 3 समिति र 78 असोज 22 देखि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति विहीन छन्। तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फे कानून मन्त्री भएपछि र राष्ट्रिय सभाका तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि पद रिक्त भएका हुन्। उपसभामुख र उपाध्यक्षको निर्वाचन गराउन माग गर्दै सांसदहरूले संसद बैठकमै आवाज उठाए पनि सुनवाई भएको छैन। माओवादी सांसद अमृता थापाले प्रतिनिधि सभाको शून्य समयमा बोल्दै रिक्त पदमा छिटो पूर्ति गर्न माग गर्नुभयो। तर सभामुख, अध्यक्ष र दलका नेताहरू गम्भीर हुन नसकेको सांसदहरूको आरोप छ। प्रतिनिधि सभा बैठकले सामाजिक सुरक्षा संशोधन विधेयक र नेपाल प्रहरी सम्बन्धी विधेयक राज्य व्यवस्था समितिमा पठाएको छ। अध्यादेशको प्रतिस्थापन विधेयक भएकाले असार 31 भित्र संघीय संसदबाट पारित भइसक्नुपर्छ। यो अवधिमा पारित हुन नसके संविधान अनुसार विधेयक स्वतः निष्क्रिय हुनेछन्। तर विधेयकमाथि छलफल गर्ने जिम्मेवारी पाएको समितिले सभापति कहिले पाउँछ, टुङ्गो छैन। महाकाली सन्धिको 27 वर्षपछि नेपालले टनकपुर ब्यारेजबाट पानी पाएको छ। टनकपुर ब्यारेज नजिकै निर्माण गरिएको इन्टेकबाट नेपालतर्फ ब्रह्मदेव नहरमा महाकाली नदीको पानी छाडिएको हो। पहिलो दिन करिब 1 मिटरसम्म पानी छाडिएको छ। सो पानी खाली गरेर पुनः नहरमा भरिनेछ। 2-3 दिन यसै गरी परीक्षणपछि नेपालतर्फको नहरमा पानी छाडिनेछ। महाकाली सिँचाइ आयोजना तेस्रो चरणमा नहरको परीक्षण गरिएको हो। 2052 साल माघ 29मा नेपाल भारतबीच महाकाली सन्धि भएको थियो। लामो समयसम्म नहर निर्माण प्रक्रिया अघि बढेन। नेपालले 2063 मा निर्माण थाले पनि भारतले आफ्नो भूभागमा पर्ने 1200 मिटर नहर यसै वर्ष निर्माण सकेको हो। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका आयोजना निर्देशक रणबहादुर बमले भन्नुभयो, 1-2 दिन परीक्षणपछि नेपालतर्फ नहरमा पानी आउनेछ। महाकाली सन्धि अनुसार टनकपुर ब्यारेजबाट नेपालले बर्खामा 1000 क्युसेक र हिउँदमा 350 क्युसेक पानी पाउनेछ। असार 15 मा धान दिवसका अवसर पारेर तेस्रो चरणको नहरबाटै रोपाइँ गर्ने कार्यक्रम तय भएको आयोजनाका निर्देशक बमको भनाइ छ। उहाँका अनुसार बेदकोट नगरपालिकाको बारगुन क्षेत्रमा रोपाइँ कार्यक्रम तय भएको छ। नेपालतर्फ निर्माण सम्पन्न भएको 28.5 किलोमिटर मूल नहरको परीक्षणपछि 10 क्युसेक पानी नियमित रूपमा सञ्चालन गरिनेछ। मूल नहर निर्माण भएको क्षेत्रमा शाखा नहर निर्माण प्रक्रिया पनि सुरु भएको छ। 22वटा शाखा नहर निर्माणका लागि जमिन अधिग्रहणदेखि डिजाइन निर्माणको काम अन्तिम चरणमा पुगेको आयोजनाले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संवैधानिक अडचन आउने अवस्था आएपछि नेपाली कांग्रेसले गत मङ्सिर अन्तिम साता 14औं महाधिवेशन सम्पन्न गरेको थियो। तर महाधिवेशन भएको 7 महिना हुन लाग्दा समेत कांग्रेसका भातृ संगठन, विभाग तथा शुभेच्छुक संस्था नेतृत्वविहीन छन्। विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्रमा सबै संरचनालाई पूर्णता दिनुपर्ने भए पनि त्यसो हुन नसक्दा कांग्रेसभित्र असन्तुष्टिका स्वरहरू बाक्लिँदै गएका छन्। स्थानीय निर्वाचनको नतिजाले हौसिएको कांग्रेसको नेतृत्वलाई आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अघि पार्टीका सबै निकायलाई
पूर्णता दिनुपर्ने दबाव बढाएको छ। कांग्रेसको विधान अनुसार पार्टीको महाधिवेशन भएको 6 महिनामा भ्रातृ संगठन, विभाग, समिति, शुभेच्छुक संस्था तथा विभिन्न निकायलाई पूर्णता दिनुपर्ने उल्लेख छ। तर महाधिवेशन सम्पन्न भएको 7 महिना पुग्नै लाग्दा पनि अहिलेसम्म कुनै संरचना बन्न सकेका छैनन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाको अरुचिका कारण पार्टीको सांगठनिक स्वरूप निर्माण हुन नसकेको बताउँछन्। नेता पौडेलले भने, संगठनलाई कमजोर बनाइरहेको छ। संगठन कमजोर हुने काम यस्तै गरेर हो। नेतृत्वको मेरो भागको परिजति म पनि जिम्मा हो गएर, तर मलाई सोध्नु छैन। दर्जीले आफ्नो सुरुमा जसको आफ्नो अधिकार छ उसले आफ्नो सुरु गरिहाल्छन्। नभए त म थाकिसकेको, मेरो केही भन्नु छैन यसमा। उहाँलाई नै फेरि दोहोऱ्याएर दिए। केन्द्रीय समितिले 13 भ्रातृ संस्था र 18 शुभेच्छुक संस्थामा रिक्त रहेका पदमा मनोनयन गर्ने अधिकार सभापति देउवालाई दिएको छ। तर ती संस्थामा पदाधिकारी मनोनित हुन सकेका छैनन्। विधान अनुरूप केन्द्रीय समिति मातहत रहने 28 विभागहरू गठन हुँदा करिब 1500 नेता कार्यकर्ताले जिम्मेवारी पाउनेछन्। प्रत्येक विभागमा 51 जना सदस्य रहने व्यवस्था विधानले गरेको छ। सहमहामन्त्री जीवन परियारले सभापति देउवालाई यस विषयमा पटक पटक जानकारी गराए पनि सुनाइ नभएको गुनासो गरे। सभापतिज्यूसँग विशेष यो सबै कमिटीहरू गठन गर्ने पूर्ण जिम्मेवारी चाहिँ सभापतिको हो। सभापतिलाई हामीले पटक पटक यो कुरा ध्यान आकर्षण गराएका छौँ। सभापतिले नचाहेपछि कुनै पनि काम अगाडि बढ्दैन। सभापतिज्यूले नै अब यो कामलाई अगाडि नबढाउँदाखेरि सबै कुरा समस्या आयो। नेतृत्वले भ्रातृ संस्था, विभाग र शुभेच्छुक संस्था मात्र नभई केन्द्रीय समितिलाई पूर्णता नदिएको भन्दै असन्तुष्टि देखिएको छ। विधानमा महाधिवेशन सम्पन्न भएको 3 महिनाभित्र कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था भए पनि सो पद अहिले पनि रिक्त छ। कांग्रेस नेता पुष्पा भुसाल मनोनयनका लागि नेतृत्वले बारम्बार बहाना गरिरहेको बताउँछिन्। समयको आवश्यकता हो। यसलाई भ्रातृ संस्था भन्ने संस्थाहरूलाई निर्वाचनको पूर्व सन्ध्यामा धेरै जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। सदस्यहरू बनाउने अब सबै संगठनको कामलाई त अब जति छिटो संगठन बन्छ त्यति छिटो अब जिम्मेवारीहरू पनि प्राप्त हुन्छ हैन। त्यही भएर ढिलो भन्दाखेरि पनि यो त संगठनको आवश्यकता पनि हो। यसमा अब सबैले अब सामिलबाट छलफल गरेर पुरा गर्नु। कांग्रेस भित्रका संरचना अल्पत्र पर्नुको मुख्य कारण गुटगत राजनीतिको प्रभाव मानिएको छ। संस्थापन र संस्थापन इतर बीच भागवण्डा नमिल्दा पार्टी संरचनाले पूर्णता पाउन नसकेको हो। नेताहरू बीच सहमति हुन नसक्दा नेपाल दलित संघको 5औं अधिवेशन अन्तिम समयमा आएर स्थगित भएको थियो। नेता चन्द्र भण्डारी पार्टीको विधि र विधान अनुरूप नेतृत्व अघि बढ्न नसकेको स्वीकार गर्छन्। विधि र विधान अनुसार नेतृत्व चलिनु पर्दछ, तब मात्रै कुनै पनि संगठनहरू अगाडि बढ्न सक्छन्। अझ विधि र विधानलाई कांग्रेसले अझ बढी पालन गर्नुपर्ने हुन्छ, किनभने उसले यो देशको नेतृत्व गरिरहेको पर्यो र यसबाट हुने क्षति त छँदैछ नि। गत चैत्रमा नेपाल विद्यार्थी संघ र तरुण दलको अध्यक्षमा आफू निकट नेतालाई भित्राएका सभापति देउवाले शुक्रबार नेपाल किसान संघ र आदिवासी जनजाति संघमा अध्यक्ष मनोनित गरेका छन्। नेवी संघ र तरुणमा अध्यक्ष आएको करिब 4 महिना पूरा हुँदै गर्दा अहिलेसम्म तटस्थ समिति बन्न सकिरहेको छैन। नेवी संघ अध्यक्ष दुजाङ शेर्पा स्थानीय तह निर्वाचनका कारण ढिलाइ भए पनि यही महिनाभित्र तटस्थ समिति बनाउने बताउँछन्। यो स्थानीय चुनावको कारणले गर्दाखेरि हाम्रो लम्बेको थियो। हाम्रो अब चाँडै लगभग 10 देखि 15 दिनभित्र हाम्रो कमिटी पूर्णता पाउँदैछ। हाम्रो छलफल भइसकेको छ। पार्टीले चाहिँ तपाईँको यही महिनाभित्र बनाउने निर्णय छ। सबै सहमतिमा पुगिसक्नु भएको छ पार्टीका नेताहरू। हाम्रो यही महिनाभित्र कमिटी पूर्णता पाउँछ। कांग्रेस भित्रको सांगठनिक संरचना अस्तव्यस्त भएको यो पहिलो घटना भने होइन। पार्टीको संगठन सञ्चालन गर्न चाहिने न्यूनतम संरचना बनाउन नसक्नुले नेतृत्वमाथिको कार्यक्षमतामा प्रश्न उठाएको कतिपय नेताहरूको तर्क छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने संघ र प्रदेश अधिवेशन अघि नै संरचनालाई पूर्णता दिने दाबी गरे। हिजो अस्ति पनि 2 जना संयोजक तोकेका छ, अरू पनि संयोजक तोकिन्छ, पूर्णता पनि पाउँछ। अब कहिलेसम्म तपाईँले ठ्याक्कै डेट त म कसरी दिउँ होइन। अब यो स्थानीय निर्वाचन भयो, विभिन्न कारणले अब नेतृत्व त्यसमा केन्द्रित हुनु पर्यो। ती कारणहरूले स्थानीय तह निर्वाचनमा गठबन्धनको साथमा सफलता पाएको कांग्रेसले आगामी निर्वाचनको प्रतिस्पर्धा सहज हुने देखेको छैन। सत्तारूढ दलसँग चुनावी तालमेल गर्ने या नगर्ने बारे औपचारिक निर्णय नगरेको कांग्रेसका लागि पार्टीभित्रको आन्तरिक मतभेद वा विवाद मिलाउनु पर्ने दबाव बढ्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आगामी कार्तिक मङ्सिर महिनामा संघीय निर्वाचन गर्ने तयारी गरेसँगै दलहरू चुनावको आन्तरिक रणनीति बनाउन व्यस्त छन्। गठबन्धन बनाएर सत्तामा पुगेका नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी संसदीय निर्वाचनमा पनि एक भएर लड्ने वा एक्लै प्रतिस्पर्धा गर्ने भन्नेमा निधोमा पुगिसकेका छैनन्। गठबन्धनमा भएका दलहरू एक अर्कालाई उपयोग गरेर संसदमा सिट बढाउने योजनामा भने छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धनमा आबद्ध दलबाट धोका पाएको भनेर चिडिएको एकीकृत समाजवादी पार्टीलाई संसदीय चुनावमा साख जोगाउन गठबन्धन गर्नुको विकल्प छैन। 2074 को आम निर्वाचनमा नेकपा एमालेसँग तालमेल गरेको माओवादी केन्द्रलाई शक्तिशाली वाम दल बन्न गठबन्धनको दरकार पर्नेमा कुनै शंका छैन। माओवादी केन्द्रका नेता खिमलाल देवकोटा गठबन्धनको सम्भावना बलियो भए पनि जुनसुकै परिस्थितिका लागि पार्टी तयार रहेको बताउँछन्। यदि माओवादीको वर्चस्व कायम भए ठाउँमा सबै माओवादी विरुद्धको गठबन्धन बनिराख्ने, अन्त चाहिँ माओवादीले गठबन्धन गरेर गठबन्धनका यात्री दलहरूलाई सघाइरहनु पर्ने बाध्यता त मेरो विचारमा काम लाग्छ भन्ने लाग्दैन। गठबन्धनबाट सबै दलहरूलाई समानुपातिक हिसाबले फाइदा नहुने स्थिति बन्यो भने फेरि त्यो वाम गठबन्धनको सम्भावना पनि पुरै इन्कार गर्न सकिने अवस्था छैन। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेरै प्रमुख प्रतिपक्षी नेकपा एमाले भन्दा 124 बढी स्थानीय तहमा जित निकालेको कांग्रेसभित्र एक्लै चुनावी प्रतिस्पर्धामा होमिन दबाव छ। कांग्रेस संस्थापन पक्ष गठबन्धन गरेर अघि बढ्नु पर्नेमा दृढ छ। इतर पक्षले भने एक्लै चुनावी प्रतिस्पर्धा गर्ने र सरकार निर्माणमा मात्रै गठबन्धन आवश्यक देख्छ। कांग्रेस नेता रामचन्द्र पौडेल हालको गठबन्धनको निरन्तरता चाहन्छन्। आउँदो चुनावको बारेमा अब चाहिँ गठबन्धन जो चाहिँ गएको स्थानीय तहमा चुनावी तालमेल भयो, अब त्यसबाट गठबन्धन चाहिँ निरुत्साहित छैन। अब यसलाई चाहिँ सधैँ लिएर जानुपर्छ भन्ने नै सोच नेपाली कांग्रेसभित्र छ। चुनावको माहौल तातिएसँगै कम्युनिस्ट पार्टीहरू बीच बृहत वाम एकताको प्रसंग पनि उठ्ने गर्छ। स्थानीय तहको नतिजाले पनि वर्तमान गठबन्धन भत्किए नेकपा एमाले शक्तिशाली पार्टी बन्ने देखाइसकेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा एमालेलाई सत्ताच्युत गराउन निर्माण भएको गठबन्धनको निरन्तरताको पक्षमा छन्। तर स्थानीय तहको निर्वाचनमा एक ढिक्का हुन नसकेको गठबन्धनलाई लिएर एकीकृत समाजवादी थप सशंकित छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, त्यो गठबन्धन जुन हो त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढंगले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौं। राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई सत्ता स्वार्थ केन्द्रित गठबन्धनले मुलुकको हित नगर्ने र लोकतन्त्रलाई बलियो बनाउन पनि यसको भूमिका नहुने तर्क गर्छन्। तर चुनावमा जसरी पनि जित्ने रणनीतिमा दलहरू हुँदा मुलुकको राजनीतिक परिदृश्य सुखद नहुने चापागाईको तर्क छ। सत्ता प्राप्तिका लागि गठबन्धन कसरी लान पर्छ त्यसरी लान पनि सक्छन्, किनकि कुनै निश्चित दिशा नै छैन। होइन भनेदेखि गठबन्धन जान पनि सक्छ, नजान नै सक्छ। व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ बाजिएन भनेदेखि जान सक्छ, बाजियो भनेदेखि भत्किन सक्छ। किनकि यो देशका लागि गरिएको गठबन्धन त होइन, जनताका लागि गरिएको गठबन्धन त होइन, देश विकासका लागि गरिएको गठबन्धन त होइन। यो गठबन्धन त स्वार्थको मेल हुने बेलासम्म यो गठबन्धन रहन्छ। जब स्वार्थमा मेल खाँदैन गठबन्धन भत्किन्छ। हाल आएर गठबन्धनको अभ्यास संसदीय मूल्य मान्यताभित्र पर्छ कि पर्दैन भन्ने नयाँ बहस पनि छेडिएको छ। तर हरेक जसो संसदीय निर्वाचनमा दलहरू बीच कार्यगत एकता वा तालमेलको नाममा गठबन्धन हुँदै आएको छ। राजनीतिक स्थिरताको सूचक गठबन्धन बन्छ कि बन्दैन भन्ने प्रश्नको दुई तुक जवाब सायदै कसैसँग होला। गठबन्धन गरेर चुनावमा झण्डै 2/3 सिट जितेका कम्युनिस्ट शक्ति पार्टी एकीकरण गरेर समेत स्थिर सरकार र राजनीतिक स्थायित्व दिन चुकेको दृष्टान्त सामुन्ने हुँदा अझै पनि गठबन्धनका लागि दलहरूको व्यग्रताले उनीहरू राजनीतिलाई सत्ताको दाउपेच भन्दा बढी सोच्दैनन् भन्ने भान मिलेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कारागारमा रहेका कैदी र थुनुवाका लागि अनिवार्य परिचय पत्रको व्यवस्था गरिएको छ। कैदीबन्दीका लागि सरकारले परिचय पत्र लागू गरेको यो पहिलो पटक हो। जेल प्रशासन, कैदी, प्रहरी र बिचौलियाको सेटिङमा कैदी साटफेरका घटना बाहिरिन थालेपछि विभागले परिचय पत्रबाट सुधारको पहल गरेको हो। अदालतबाट दोषी ठहर भई कारागारमा सजाय भुक्तानरत र मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका कैदी तथा बन्दीका लागि कसुर र व्यक्तिगत विवरण खुल्ने गरी परिचय पत्र अनिवार्य गरिएको हो। बाँकेका सुन्दर हरिजनको जेठ 4 मा रोल्पा कारागारमा भएको शंकास्पद मृत्यु र सुर्खेतका विजय विक्रम शाहले आफ्ना नाममा रहेको कैद सजाय हरिजन मार्फत भुक्तानी गराउँ
गराउन भएको सेटिङ सम्बन्धी छानबिन गर्न गठित समितिले पनि कारागार आन्तरिक प्रशासन कैदी जेलर सुरक्षाकर्मी लगायतलाई जिम्मेवार बनाउन सुझाव दिएको थियो। विभागका महानिर्देशक वासुदेव घिमिरेले कारागार प्रशासन सुधार योजना अन्तर्गत नै सजाय भुक्तानरत र मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका तथा धरौटी तिर्न नसकी थुनामा पठाएका कैदीबन्दीलाई परिचयपत्रको व्यवस्था गरिएको बताउनुभयो। यसैबीच सर्वोच्च अदालतले प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीलाई समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी गराउन अस्थायी मतदाता नावली सङ्कलन गर्न आदेश दिएको छ। कानूनका विद्यार्थी निशान्त पोखरेलले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश सपना प्रधान मल्लको इजलासले हिजो दिएको आदेशको लिखित विवरण सार्वजनिक भएको छ। सर्वोच्चले नेपालको संविधान सर्वोच्चको नजिर र निर्वाचन आयोगको पुरानो निर्णयका आधारमा त्यस्तो निर्णय दिएको हो। 2064 र 2070 सालमा भएका संविधान सभा निर्वाचनमा कैदीबन्दीलाई पनि सरकारी कर्मचारी, सैनिक, प्रहरी र अस्थायी शिविरमा रहेका माओवादी लडाकुसँगै समानुपातिकतर्फ मतदानको अवसर दिएको थियो। त्यसका लागि कैदीबन्दीको नाम अस्थायी मतदाता नावलीमा समावेश गरिएको थियो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको राष्ट्रिय हित र अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा अन्य सैन्य गठबन्धनमा आबद्ध नहुने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2079 अन्तर्गत परराष्ट्र मन्त्रालयको बजेटमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले सरकारले यसअघि नै अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम SPPमा सहभागी नहुने निर्णय गरिसकेको उल्लेख गर्नुभयो। नेपालको राष्ट्रिय हित र नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। उहाँले मुलुकको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता, सीमानाको रक्षा र सीमा व्यवस्थापन जस्ता प्राथमिक विषयमा सरकार गम्भीर रहेको जानकारी गराउनुभयो। सरकारले अवलम्बन गरेको परराष्ट्र नीतिकै कारण नेपालको छवि अन्तर्राष्ट्रिय मञ्चमा बढेको मन्त्री खड्काले दाबी समेत गर्नुभयो। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। यसैबीच अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम SPPका सम्बन्धमा नेपालले अस्वीकार गरेको अमेरिकालाई पत्रचार गरेको सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडले हिजो फरक कुरा बोल्नु भएको थियो। SPPलाई लिएर नेपालमा विरोध भएपछि सरकारले मन्त्री परिषदको असार 6 को निर्णय अनुसार त्यसलाई अघि नबढाउने निर्णय गरेको थियो। मन्त्री खाँडले सोमबार राष्ट्रिय सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालेको रक्षा मन्त्रालयको विनियोजित बजेट छलफलमा जवाफ दिने क्रममा भन्नुभएको थियो। SPP अघि नबढाउन नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको छ र त्यो निर्णयलाई हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौं। सो निर्णय परराष्ट्र मन्त्रालयले बिहिबार प्राप्त गरे पनि हालसम्म अमेरिकालाई कुनै पनि पत्रचार गरिएको छैन। तर खाँडले सो कुरा संसदमा बोलेपछि परराष्ट्रका अधिकारीहरूले कुनै पनि जवाफ दिएका छैनन्। मन्त्री खाँडले आफूले केही समय अगाडि बोलेको भनाइलाई फेरेर बेलुकी आफ्नो सचिवालय मार्फत सच्याउनु भएको थियो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले SPPलाई अघि नबढाउन मन्त्री परिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालयलाई पत्रचार गरेको भन्दै कुरा बाहिर ल्याउनु भएको हो। गुणस्तरीय खानेपानी उपलब्ध गराउन भन्दै सरकारले पटक पटक मापदण्ड र निर्देशिका ल्याए पनि कार्यान्वयन गर्न नसक्दा उपभोक्ता दूषित पानी खान बाध्य छन्। खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नै 3 वर्षदेखि संसदमा थन्किँदा मापदण्ड विपरीत काम गर्ने आपूर्तिकर्तालाई कारबाही गर्ने आधार बनेको छैन। पटक पटक ल्याइने खानेपानी मापदण्ड कार्यान्वयन गर्न ऐन कानून नआउँदा समस्या देखिएको हो। 2062 मा राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड र यसको कार्यान्वयन निर्देशिका ल्याएको सरकारले गत असार 2 मा जलस्रोत ऐन 2049 को दफा 18 को उपदफा 1 अनुसार खानेपानी गुणस्तर मापदण्ड राजपत्रमा प्रकाशन गरेको छ। खानेपानीको गुणस्तर मापदण्ड कार्यान्वयन गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL उपभोक्ता समिति, खानेपानी संस्थान, खानेपानी व्यवस्था बोर्ड लगायत जार मिनरल वाटर बेच्ने कम्पनी जिम्मेवार बनाउनु पर्छ। तर कानून ल्याएर मात्रै जिम्मेवार बनाउन सकिने खानेपानी तथा ढल व्यवस्थापन विभागका उपमहानिर्देशक कमलराज श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, आपूर्तिकर्ताले मापदण्ड अनुसार काम गरेका छैनन् भने कारबाही गर्न सक्ने ऐन ल्याउनु पर्यो।
संविधानले प्रदेशहरूलाई दिएको अधिकार खोज्दै सरकारले वन नियमावली ल्याएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गत साता स्वीकृत तर राजपत्रमा प्रकाशन हुन बाँकी नियमावलीमा वन ऐनमै नभएका व्यवस्था समेत गरिएको छ। नियमावलीले वन तथा भू संरक्षण विभागको महानिर्देशकलाई झनै शक्तिशाली बनाएको छ। संविधानले राष्ट्रिय वनको व्यवस्थापन तथा काठ लगायतका वन पैदावार सङ्कलन र बिक्री वितरणको अधिकार प्रदेश सरकार मार्फत राखेको छ। त्यसै अनुसार 7वटै प्रदेशमा वन मन्त्रालय छन् र त्यस अन्तर्गत प्रदेश वन निर्देशनालय पनि छन्। प्रदेशको वन संरचना संघीयता लागू हुनुअघि केन्द्रमा जस्तो थियो त्यस्तै छ। केन्द्रमा वन विभाग भनिए जस्तो प्रदेशमा प्रदेश वन निर्देशनालय छ। केन्द्रको विभागीय प्रमुखलाई महानिर्देशक भनिए जस्तो प्रदेश निर्देशनालय प्रमुखलाई निर्देशक मानिन्छ। प्रदेश वन मन्त्रालयमा केन्द्रकै वन क्षेत्रका प्राविधिक सहसचिवलाई नै सचिवको जिम्मेवारी दिने व्यवस्था छ र प्रदेश वन निर्देशनालयमा पनि प्राविधिक सहसचिव निर्देशक प्रमुख रहने व्यवस्था छ। प्रदेश निर्देशनालय अन्तर्गत डिभिजनल वन अधिकृत डिएफओ छन्। प्राविधिक उपसचिव रहने उनीहरू नेपाल सरकारका कर्मचारी हुन् तर उनीहरूको सरुवा प्रदेशको वन मन्त्रालयले गर्छ। एक प्रदेश सचिवले भने प्रदेशका सचिव र निर्देशक पनि नेपाल सरकारकै सहसचिव सरहका कर्मचारी हुन्। उनीहरूलाई बलियो बनाउनु पर्नेमा कमजोर बनाउन खोज्दा द्वन्द्व बढ्न सक्छ। वन व्यवस्थापन र बिक्री वितरणको अधिकार प्रदेश मार्फत नै भएकाले प्रदेशलाई नै जिम्मेवारी दिनु उत्तम हुन्छ। वन नियमावली 2079 को दफा 26 को 1 क मा 25 लाख रुपैयाँ भन्दा बढी मूल्यको वन पैदावारको लिलाम बिक्री स्वीकृत गर्ने अधिकार वन तथा भू संरक्षण विभागको महानिर्देशकलाई तोकिएको छ। प्रदेश मार्फत रहेका डिभिजनल वन अधिकृतलाई 25 लाख रुपैयाँसम्मको मात्र वन पैदावार लिलाम स्वीकृत गर्ने अधिकार तोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, आवश्यकता र औचित्य पुष्टि नगरी नेपाल धितोपत्र बोर्डले मुलुकभर ब्रोकर कम्पनीलाई शाखा विस्तारको अनुमति दिन थालेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले लिखित परीक्षा बिनै ब्रोकरको नयाँ लाइसेन्स बाँड्ने गृहकार्य गरिरहेका बेला बोर्डले ठूलो संख्यामा शाखा विस्तारको अनुमति दिने तयारी गरेको हो। यसै अनुसार थप 4वटा ब्रोकरले 7 स्थानमा शाखा सञ्चालन अनुमति पाइसकेका छन् र 10वटा ब्रोकरले 16 स्थानमा शाखा स्थापनाको सैद्धान्तिक सहमति पाएका छन्। 27वटा ब्रोकरबाट 65 स्थानमा 146वटा शाखा स्थापनाका लागि आवेदन प्राप्त भएको बोर्ड स्रोतले जनाएको छ। रोचक चाहिँ के छ भने बोर्डले सम्बद्ध स्थानमा ब्रोकरको आवश्यकता, शेयर कारोबारको सम्भावना लगायत केही विषय नहेरी माग आएका सबै ठाउँमा शाखा विस्तारको अनुमति दिने तयारी गरेको छ। अहिले ब्रोकरको शाखा विस्तारलाई शेयर बजारको सुधारका लागि भन्दै आन्दोलन गरिरहेका लगानीकर्ताको मागसँग जोडेर अनुमति दिन थालिएको हो। बोर्डका कायम मुकायम कार्यकारी निर्देशक एवं कार्यान्वयन समिति संयोजक विनयदेव आचार्यले भन्नुभयो, लगानीकर्ताको माग सम्बोधन गर्न बनेको कार्यान्वयन समिति बैठकले ब्रोकरलाई शाखा विस्तारको अनुमति दिने निर्णय गरेको छ। सोही अनुसार मापदण्ड पुगेका आवेदन अध्ययन गरी लाइसेन्स वितरण गर्छौं। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको क्रेमिनचुक शहरमा रहेको एक व्यापारिक केन्द्रमा मिसाइल आक्रमण गर्दा 16 जनाको मृत्यु भएको छ। 59 जना घाइते भएका छन्। व्यापारिक केन्द्रभित्र करिब 1000 नागरिक रहेको अवस्थामा रुसले गरेको सो आक्रमणको G7 का राष्ट्रहरूले भर्त्सना गरेका छन्। निर्दोष नागरिकको ज्यान जाने गरी भएको सो आक्रमणलाई G7 का नेताहरूले युद्ध अपराधको संज्ञा दिएको बीबीसीले जनाएको छ। रुसले कब्जा गरेको क्षेत्रभन्दा 130 किलोमिटर पर सो हमला भएको हो। सो क्षेत्रमा आक्रमण गर्नै पर्ने केही कारण नभए पनि रुसले आक्रमण गर्दा निर्दोष सर्वसाधारण मारिएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। अब एउटा खेल प्रसङ्ग। जोनी बारिस्टोको आक्रमक ब्याटिङ मद्दतमा इङ्ल्यान्डले हिजो न्युजिल्यान्ड विरुद्धको विश्व टेस्ट च्याम्पियनसिपमा व्हाइट वास गरेको छ। उनले आफ्नो गृह मैदानमा तीव्र गतिको अर्धशतक इङ्ल्यान्डले यसलाई फेरि सुन्नुहोस्। आफ्नो गृह मैदानमा तीव्र गतिको अर्धशतकमा इङ्ल्यान्डले जितका लागि 299 रनको लक्ष्य सफलतापूर्वक पछ्याएपछि 7 विकेटले विजयी रहेको हो। खेल सकिँदा इङ्ल्यान्ड 3 विकेट गुमाएर 296 रनको स्थितिमा रह्यो। बारिस्टो 71 रन बनाएर नट आउट रहे। यो 30 बलमा सम्भव भएको रन स्कोर हो। इङ्ल्यान्डका लागि टेस्ट क्रिकेटमा यो दोस्रो तीव्र गतिको अर्धशतक हो। पूर्व कप्तान जोय रूट 86 रन बनाएर नट आउट रहेका थिए। उनले 55 रनबाट व्यक्तिगत स्कोरबाट दिनको सुरुवात गरेका थिए। उनले आफ्नो योर्कशायर खेलाडी बारिस्टोसँग मिलेर 111 रनको निर्णायक साझेदारी गरे। वर्षाले गर्दा अन्तिम तथा 5औं दिनको बिहानको खेल सम्भव भएको थिएन। इङ्ल्यान्ड 2 विकेट गुमाएर 183 बाट खेल अगाडि सुरु गरेको थियो। जितपछि इङ्ल्यान्डले 3 टेस्टको श्रृङ्खलामा 3-0 को अग्रता लिएको छ। इङ्ल्यान्डले न्युजिल्यान्डका पूर्व कप्तान ब्रेन्डन म्याकलमको प्रशिक्षणमा पनि पहिलो श्रृङ्खला खेलेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कर्णाली प्रदेश बाहेक बाँकी सबै प्रदेशका केही स्थानमा
भारी वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।